ल हेर्नुस् त यहाँसम्म सबैले गर्नुभयो हैन। अब तपाईले क्याल्कुलेटर राख्नुस्। क्याल्कुलेटरमा फिक्स भन्दा पछाडी राख्नु होला है। जस्तै 1.01584 को पावर 2 गर्नुस्। कति आउँछ यो 1.03195 आएको छ। यसलाई -1 गर्नुस्। -1 गर्दाखेरि कति भयो 0.03195। दैट इज यो के हो त यो भन्नु नै कति हो त 3.195% हो है। अब यो बढी कसरी आयो भन्ने कुरा हो। कसैले दुईटा राख्नु भएको भने त्यहाँ दुईटा राख्दिनु होला। जहिले पनि यो EAR डिस्काउन्ट यील्ड भन्दा बढी हुन्छ किनकि यहाँ हेर्नुस् त यहाँ भनेको कम्पाउन्डिङ इफेक्ट छ के। यो EAR निकाल्दाखेरि कम्पाउन्डिङ इफेक्ट हुन्छ। अब हामीले लेख्दाखेरि के लेख्नु पर्यो भने चाहिँ तल दिस यील्ड अन्डर स्टेट कि ओभर स्टेट हो। यो अन्डर भएको छ कि ओभर स्टेट भएको छ ट्रु एनुअल यील्ड भन्यो। यो हेर्नुस् त माथिको यील्ड भन्दा यो ओभर स्टेट भयो कि अन्डर स्टेट भयो। निकालेको आन्सर भन्दा ओभर भयो हैन। अब तपाईले लेख्दाखेरि यसरी लेख्नु पर्यो। Calculated EAR is higher or greater than annual discount yield. That is 3.19% is greater than 3.12%. It shows the overstate the yield. यसले के देखाउँछ त बढेको छ त ओभरस्टेट भएको छ भनेर देखाउँछ है। अब यस्तै टाइपको क्वेशन हेर्नुस् है। यस्तै टाइपको क्वेशनहरु धेरै सोधेको छैन। एउटा 64 को क्वेशन नम्बर 9 मा सोधेको छ। 64 को क्वेशन नम्बर 9 को बी मा पनि के भन्छ सपोज वान्टेड टु बाइ टिभी ले त्यति एन्ड फेस भ्यालु यति हाउ मच वुड हैव पे इट एट डिस्काउन्ट। यो पनि तपाईले गर्न सक्नुहुन्छ। अब केही छैन यसको क्वेशनहरु यस्तो टाइपको धेरै कम छ। हिजो गरेको क्वेशनहरु धेरै त्यस्तो वाला धेरै छ है। हिजोको वाला चाहिँ तपाईले त एउटा क्वेशनको आधारमा सबै क्वेशन बन्छ त्यस्तै हुन्छ। तपाईले सक्नुहुन्छ 2071 को सर 71 को क्वेशन नम्बर कति 5 बी को पनि रहेछ बी एउटा। को अच्छा यस्तै अहिले गरेको छ। द 13 वीक्स ट्रेजरी बिल इज सेलिङ भनेको छ। 13 वीक्स लाई तपाईले डेजमा कन्भर्ट गर्नु पर्यो। अनि सेलिङ प्राइस भनेको पीपी कति दिएको छ 950 रुपैयाँ दिएको छ। अनि फेस भ्यालु भनेर याबी कति दिएको छ 1000 दियो। अनि 13 * 7 गर्दिनुस् यो डेज आइहाल्यो हामीलाई। टी बराबर कति आयो त 91 देखियो हैन 91 यो त 91 डेज। यो 91 डेज भयो। के सोधेको छ त्यहाँ व्हाट इज द एनुअल डिस्काउन्ट बेस्ड अन द सेलिङ प्राइस अफ द सेक्युरिटीज अरे। एनुअल डिस्काउन्ट बेस्ड को आधारमा सेक्युरिटीलाई कतिमा बिक्री हुन्छ यो सेलिङ प्राइस कति हुन्छ भने यसको। अब यहाँ हेर्नुस् है व्हाट इज द एनुअल डिस्काउन्ट बेस्ड। अब तपाईले एनुअल बेस्ड त्यो डिस्काउन्ट निकाल्नु पर्यो। पहिला डिस्काउन्ट निकाल्नुस् त। एनुअल बेस्ड भन्ने बित्तिकै हामीले माथि अघि के भनेको थियो dy = याबी माइनस पीपी डिवाइडेड के हुन्छ एफए इन्टु 360/20 कति आउँछ यो 1000 - 950 हो। 360/91 कति आउँछ यो पर्सेन्ट भन्नु त मलाई पहिला।
त्यो पर्सेन्ट भनिदिनुहोस् छिटो। अनि त्यो डिस्काउन्ट रुपिस निकाल्ने त हो नि, अब 1000 ले मल्टिप्लाई गर्ने आइहाल्यो, जति आउँछ त्यो आइहाल्यो नि। कति आउँछ? निस्केन 50 भागा 19.780 19.170 91823 कहाँ त्यति आयो हो? पचास भागा एकैछिन है। $19.78% हाम्रो के आयो? डिस्काउन्ट यील्ड आयो है। What is the rupee amount of कुन क्वेशन पढिरहेको छु यहाँ? 71 भन्नुभयो हो न? हजुर मैले कहाँ पढे त यो क्वेशन? हामी तल पो पढेछ। 71 को बी भन्नुभयो कि कस्तो बी भन्नुभयो? बी को भनेको सर निकाल्छु सर। अब बी को हेर्नुस् त कति 19 point कति आयो? 78 भने आयो न। 19.78% आयो। 19.78% त हो नि। हामीले रुपी त्यो बी को पढ्ने है। मैले बी को यहाँ अनि बी नम्बरमा सेकेन्ड आई मा हेर्नुस् त व्हाट इज द एनुअल इक्विभ्यालेन्ट यील्ड भने। अब एनुअल इक्विभ्यालेन्ट यील्ड निकाल्नु पर्यो। एनुअल इक्विभ्यालेन्ट यील्ड कसरी आउँछ? FP minus PP upon PP. बोन्ड इक्विभ्यालेन्ट यील्ड पनि भन्छ। त्यही त छ नि यसमा। अब के छ त यो एफबी को ठाउँमा पीपी राख्दिनुस् आइहाल्यो त। राउन्ड अफ गरेर 0.20 गरे है यहाँ। यति नै आउँछ। अनि त्यो माथिको अब त्यो रेट भने नि 9/3/8 भनेको यो भनेको कुपन रेट हो। 9/3/8 भनेको 3/8 लाई कतिले भाग गर्ने? 3 लाई 8 ले भाग गर्नुस् त कति हुन्छ? गर्दाखेरि 9.375% हुन्छ यो। अनि म्याच्युरिटी भनेको छ नि फेब्रुअरी भनेको महिना भयो, 09 भनेको 2009 भयो है। भयो सर बिड त्यो त प्राइस निकाल्छु। त्यो भइसक्यो ल। अरु कसैलाई के छ? सक्यो है यो लेसन आज। बनाउनु होला, नभए चाहिँ भोलि पनि सोध्न मिल्यो। लाग अब कन्टिन्यू पढ्छौँ है हामी। अब यो इन्भेस्टमेन्ट पढ्नेहरू पनि यो लेसन पढ्नु होला है। अब एफआइएम को मिल्छ सेम। त्यो अब उता पनि त्यो पहिला पनि मैले पढाउन त पढाइसके अब म्युचुअल फन्ड जसको छुट्या छ उहाँले पढ्नु होला अझै। म्युचुअल फन्ड स्टार्ट हुन्छ है अब। एफआइएम को म्युचुअल फन्ड हो, उता पनि त्यही हो, मिल्छ सेम दुईटै। यो क्लास लिएपछि ब्रेक गरौँ है 5 मिनेट। यो चाहिँ नगरौँ। इन्भेस्टमेन्ट पढ्नेहरू पनि लिनुस् है। अब यो एफआइएम हामी च्याप्टर चाहिँ एफआइएम को चाहिँ च्याप्टर 6 मा छ है। यो एफआइएम को चाहिँ अनि इन्भेस्टमेन्ट को चाहिँ च्याप्टर कतिमा छ? यो इन्भेस्टमेन्ट को चाहिँ च्याप्टर 10 मा छ। च्याप्टर 10 मा छ। न्युमेरिकल लगभग सेम मिल्छ।
अब दुईटैमा आउने एउटै क्वेसन त हुँदैन, अलि प्याटर्न फरक फरक हुन्छ। अब दुईटै सेम इन्भेस्टमेन्टमा आउने सेम एफएममा भन्ने हुँदैन हैन। अब लगभग क्वेसन त्यही भए पनि के हुन्छ, त्यहाँ दिएका अमाउन्टहरु फिगरहरु फरक हुन सक्छ अनि अथवा प्याटर्न पनि फरक दिन सक्छ है। म्युचुअल फन्ड, म्युचुअल फन्ड्स यसलाई इन्भेस्टमेन्ट कम्पनी पनि भनिन्छ है। इन्भेस्टमेन्ट कम्पनी यो एफआइएम मा चाहिँ 15 मार्क्स को फिक्स हो है, 15 मार्क्स न्यूमेरिकल। अनि इन्भेस्टमेन्टमा चाहिँ +10 + 2 गरेर 12 मार्क्स आउँछ। दुईटैबाट मिलाएर 27 मार्क्स भयो यो। यसको टोटल 27 भयो है। 27। म्युचुअल फन्ड भनेको के हो पहिला कुरो त्यो बुझ्नु पर्यो के। म्युचुअल फन्ड भनेको यहाँ हेर्नुस् है, हामी जस्ता ससाना इन्भेस्टरहरु जसलाई मार्केटको बारेमा नलेज हुँदैन अथवा यस्तो के त्यस्तो इन्भेस्टर जुन चाहिँ एकदमै बिजी हुन्छ, आफ्नो काममा बिजी हुने हैन, मार्केट एनालाइसिस गर्न नभ्याउने हो, त्यस्तो इन्भेस्टरहरुको लागि चाहिँ म्युचुअल फन्ड भनेको एउटा प्रोफेसनल म्यानेजमेन्ट गर्ने एउटा टिम हुन्छ जसले चाहिँ हाम्रो पैसालाई हेर्नुस् त ससानो अमाउन्टलाई कलेक्ट गरेर स्मल पार्ट अफ मनीलाई कलेक्ट गरेर के गर्छ, कलेक्ट गरेर हाई रिटर्न दिने सेक्युरिटीहरुमा के गर्छ, इन्भेस्टमेन्ट गर्छ। त्यहाँबाट रिटर्न कमाइसकेपछि आफ्ना शेयर होल्डरहरुलाई के दिन्छ त, रिटर्न दिन्छ भने त्यस्तो कम्पनी भनेको के हो त, इन्भेस्टमेन्ट कम्पनी अथवा म्युचुअल फन्ड हो भनेर बुझ्नु पर्यो है। अब यहाँ हेर्नुस् है, एउटा हामी फिगरबाट पनि यसलाई क्लियर गर्छौं। म्युचुअल फन्ड हुन्छ यहाँनिर इन्डिभिजुअल इन्भेस्टर, अनि यहाँ मार्केट हुन्छ है, इन्भेस्टमेन्ट इन दी मार्केट। यो म्युचुअल फन्डले यिनीहरुबाट स्मल पार्ट अफ मनी के गर्छ, कलेक्ट गर्छ। पहिला सुरु सेल गर्छ, युनिट सेल गर्छ भनेको आफ्नो युनिट यिनीहरुलाई के गर्छ, इन्भेस्टरहरुलाई सेल गर्छ। सेल गरिसकेपछि इन्डिभिजुअल इन्भेस्टरहरुबाट कलेक्ट गर्छ पैसा है, कलेक्ट दी फन्ड अथवा मनी। एउटै कुरा फन्ड मनी भन्नु। अनि हेर्नुस् त अब मार्केटमा इन्डिभिजुअलहरुबाट इन्भेस्टरहरुबाट पैसा कलेक्ट गरिसकेपछि त्यो पैसालाई त अब म्यानेज गर्नु पर्यो नि त हैन, मनी म्यानेज अथवा फन्ड म्यानेजमेन्ट भन्छ है, फन्ड म्यानेजमेन्ट। अनि अब हेर्नुस् त म्युचुअल फन्डले इन्भेस्टमेन्ट मार्केटमा इन्भेस्टमेन्ट गरिसकेपछि त के गर्छ त, यहाँबाट केही कुरा त अर्न गर्ला नि त हैन। डिभिडेन्ड इन्कम एन्ड क्यापिटल गेन अर्न गर्छ क्या, क्यापिटल गेन रिसिभ फ्रम दी मार्केट। यहाँ हेर्नुस् है, अब परिभाषा यादै गर्नु पर्दैन तपाईहरुले, यहाँबाट इम्पोर्टेन्ट पनि छ है, थ्योरी पनि इम्पोर्टेन्ट छ। जस्तै म्युचुअल फन्डको बारेमा तपाईहरुलाई 5 मार्क्समा सोध्यो भने म्युचुअल फन्ड भनेको तपाईले सानो एउटा परिभाषा दिएर यो फिगर गर्नुभयो भने इनफ हुन्छ क्या है, यहीबाट क्लियर हुन्छ। हेर्नुस् त अब परिभाषा यादै गर्नु पर्दैन। म्युचुअल फन्ड भनेको त्यस्तो कम्पनी हो जसले बाहिर छरिएर रहेका ससाना इन्भेस्टर, जसले हेर्नुस् त स्टार्टिङ भनेको 1000 रुपैयाँबाट पनि यहाँ के गर्नु पर्यो, यहाँ प्रवेश गर्न पाइयो क्या। 1000 रुपैयाँ मिनिमम 1000 बाट म्याक्सिमम जति पनि तपाईले लगानी गर्न सक्नुहुन्छ। म्युचुअल फन्ड भनेको त्यस्तो कम्पनी अथवा त्यस्तो अर्गनाइजेसन हो जसले चाहिँ ससाना इन्भेस्टरहरुबाट सानो हेर्नुस् त कलेक्ट दी स्मल पार्ट अफ मनी, यिनीहरुबाट ससानो पैसा कलेक्ट गरेर त्यो पैसालाई कहाँ म्यानेज गर्छ, मार्केटमा म्यानेज गर्छ, हाई रिटर्न दिने सेक्युरिटीहरुमा। यसलाई के पनि भन्छ, ब्लू चिप सेक्युरिटीज पनि भन्छ है। ब्लू चिप सेक्युरिटीज भनेको हाई रिटर्न प्रोभाइड गर्ने सेक्युरिटीजहरु, जस्तै स्टक भयो, बोन्डहरु भयो हैन, प्रिफर्ड स्टकहरु भयो,
हो यिनीहरुमा लगानी गर्छ भने त्यस्तो प्रोफेसनल कम्पनीलाई के भनिन्छ म्युचुअल फन्ड भनेर भनिन्छ है। ल अब यसको डेफिनेसन लेख्नुस् त मिनिङ भनेर लेख्नुस् है मिनिङ भनेर लेख्नुस् A mutual fund works as an professional. A mutual fund works as an institutional investor. A mutual fund works as an institutional investor beside the commercial bank. Commercial bank. It issued large number of shares. It issued large number of shares having small unit of base price. यसको पर शेयर भ्यालु कति हुन्छ ₹10 हुन्छ है। Mutual fund invest the collect amount into the blue chip securities. ब्रैकेट में ब्लू चिप सेक्युरिटीज भनेको लेखिदिनु होला हाई रिटर्न प्रोवाइड गर्ने सेक्युरिटीजहरु भन्ने बुझ्नु होला है। द कलेक्ट द अमाउन्ट इन्टु द ब्लू चिप सेक्युरिटीज लाइक stocks, bond, hybrid equity and other financial securities. It's help to diversify the total risk risks into the different sector by making portfolio अब यहाँ हेर्नुस् है म्युचुअल फन्डले चाहिँ इन्डिभिजुअल इन्भेस्टरहरु जस्तै तपाईहरुलाई मार्केटको बारेमा नलेज छैन हैन अब तपाईहरु सुरुमा एकैचोटी तपाईहरु सेकेन्डरी मार्केटमा जानुभयो भने तपाईहरुलाई एकदमै ठूलो लस हुन सक्छ। तपाईहरुले मार्केट एनालाइसिस गर्नु भएको छैन अथवा तपाईहरुसँग टाइम छैन भने म्युचुअल फन्डमा लगानी गर्नु उत्तम अथवा बेस्ट मानिन्छ। अब यसले चाहिँ पैसा कलेक्ट गरिसकेपछि विभिन्न सेक्युरिटीजहरुमा जस्तै बोन्डमा गर्ला हैन कसै हाइड्रो पावरहरुमा गर्ला अनि अब इन्स्योरेन्स कम्पनीहरुमा गर्ला एउटै ठाउँमा मात्र गर्दैन के धेरै ठाउँमा गर्छ जसले चाहिँ के गर्छ डाइभर्सिटी रिस्कलाई मिनिमाइज गर्छ। तपाईले मानौ 5 वटा ठाउँमा लगानी गर्नु भएको छ 2 वटा ठाउँमा डुब्यो तर 3 वटा ठाउँमा तपाईलाई प्रॉफिट भयो भने त त्यसले के गर्छ त रिस्कलाई के गर्दियो त भन्नुस् त रिस्क मिनिमाइज गर्यो कि गरेन हो। त्यही भएर यसले चाहिँ के गर्छ त रिस्कलाई मिनिमाइज पनि गर्छ भनेर बुझ्नु पर्यो क्या है।
एउटा बास्केटको पनि इक्जाम्पल दिएको छ यसमा। तपाईसँग 3 वटा बास्केट छ अनि त्यो अन्डालाई तपाईले 3 वटा बास्केटमा डिभाइड गरेर राख्नु भयो अनि एउटा बास्केटको अन्डा पुरै फुट्यो भने पनि 2 वटा बास्केटको अन्डा के हुन्छ बच्छ भने जस्तै यसमा पनि यसले के गर्छ त तपाईले विभिन्न ठाउँहरुमा लगानी गर्नुभयो भने रिस्कलाई के गर्छ मिनिमाइज गर्छ भनेर बुझिन्छ है। अब टाइप्स अफ म्युचुअल फन्ड। टाइप्स अफ म्युचुअल फन्ड। इन्भेस्टमेन्टमा छुटेको पनि यहाँ रिभाइज भइहाल्यो है। तपाईले मैले इन्भेस्टमेन्टमा पनि एकदम डिटेलली लेखाएको छु। यसको अगाडिको भिडियोहरु पनि कसैको छुट्या छ भने त्यहाँबाट पनि हेर्न मिल्छ। अब छुटे पनि त्यो समस्यै भएन है, यसमै आइहाल्यो। टाइप्स अफ म्युचुअल फन्ड भनेर हामीले 1 नम्बरमा पढ्छौं। हेर्नुस् त क्लोज इन्ड फन्ड, क्लोज इन्ड म्युचुअल फन्ड र 2 नम्बरमा छ ओपन इन्ड म्युचुअल फन्ड। ओपन इन्ड म्युचुअल फन्ड हामीलाई क्वेशनमा ओपन इन्ड म्युचुअल फन्ड भन्नुस् कि क्लोज इन्ड म्युचुअल फन्ड भन्नुस्, हामीले त्यसलाई न्यूमेरिकल गर्दाखेरि कुनै पनि इफेक्ट गर्दैन। क्वेशनमा के भन्नुस् अरे ओपन इन्ड भन्नुस् कि क्लोज इन्ड भन्नुस्, हिसाब गर्दाखेरि हामीलाई कुनै पनि इफेक्ट गर्दैन है। तर थ्योरीमा चाहिँ यो बुझ्नु पर्यो क्या, क्लोज इन्ड म्युचुअल फन्ड भनेको त्यस्तो म्युचुअल फन्ड हो जुन चाहिँ जसका शेयर नेप्सेमा सूचीकृत हुन्छन् अथवा सेकेन्डरी मार्केटमा ट्रेड हुने शेयर भनेको क्लोज इन्ड म्युचुअल फन्डको जसका नम्बर अफ शेयर फिक्स हुन्छ र फिक्स म्याच्युरिटी हुन्छ भने त्यस्तो म्युचुअल फन्डलाई क्लोज इन्ड म्युचुअल फन्ड भनिन्छ। ओपन इन्ड म्युचुअल फन्ड भनेको यसको अपोजिट हो। यसको अपोजिट भनेको यसको यो मार्केटमा यो सेकेन्डरी मार्केटमा सूचीकृत हुँदैन, यसका नम्बर अफ शेयरहरु फिक्स हुँदैनन् हैन, अनि यसको म्याच्युरिटी पिरियड पनि हैन त फिक्स हुँदैन भने त्यस्तो म्युचुअल फन्डलाई ओपन इन्ड म्युचुअल फन्ड भनेर भनिन्छ। अब हामी पहिला सिनियरको दुईटाको डिफरेन्स लेखौं है। डिफरेन्स भन्ने नि भयो, परिभाषा भन्दा नि भयो, एउटै मतलब हो। यहाँ लेख्नुस् क्लोज इन्ड म्युचुअल फन्ड, क्लोज इन्ड म्युचुअल फन्ड, क्लोज इन्ड म्युचुअल फन्ड। यहाँ लेख्नुस् ओपन इन्ड म्युचुअल फन्ड। ओपन इन्ड म्युचुअल फन्ड बेसिस। यहाँ हेर्नुस् है, यहाँ सर्टकट मैले माथि LMN लेखिदिएँ ल। LMN लिस्टेड भनेको 1 नम्बरमा, LISTED लिस्टेड, क्लोज इन्ड म्युचुअल फन्ड चाहिँ हेर्नुस् है, शेयर अफ क्लोज इन्ड म्युचुअल फन्ड, share of closed in mutual fund listed in share of closed in mutual funds are listed in NEPSE, Nepal Stock Exchange। नेपाल स्टक एक्सचेन्जमा के हुन्छ सूचीकृत हुन्छ भनेको। यसको हुन्छ भनेपछि यसको के होला त हुँदैन भनेर लेख्नु पर्यो। हुँदैन मात्र नलेख्नुस्। अब ओपन इन म्युचुअल फन्ड, म्युचुअल फन्ड जसलाई धेरै डिफिनेसन चाहिएको छ त्यो हेर्नु होला है, अगाडिको पनि धेरै लेखाएको छ हामीले। ओपन इन म्युचुअल फन्ड्स शेयर्स आर नट लिस्टेड इन नेप्से, नेपाल स्टक एक्सचेन्ज। यसको हुँदैन भनेको। अनि 2 नम्बरमा लेख्नुस् त म्याच्युरिटी, नम्बर अफ इयर, म्याच्युरिटी पिरियड अथवा म्याच्युरिटी एउटै हो है। म्याच्युरिटी पिरियड भन्नु र नम्बर अफ इयर भन्नु एउटै हो। अब हेर्नुस् है, क्लोज इन फन्ड
यसको चाहिँ के हुन्छ फिक्स म्याच्युरिटी पिरियड हुन्छ क्लोजिङ फन्डको फिक्स म्याच्युरिटी पिरियड हुन्छ यसको चाहिँ म्याच्युरिटी पिरियड के हुँदैन period is not fixed तपाईले ओपन इन म्युचुअल फन्डको शेयर एक पटक किन्नु भयो भने त्यो कम्पनी नडुबुन्जेल कम्पनी रहउन्जेलसम्म तपाई त्यसको मालिक हुन पाउनुहुन्छ भने त्यस्तो म्युचुअल फन्डलाई ओपन इन म्युचुअल फन्ड भनेर भनिन्छ है यसको चाहिँ म्याच्युरिटी पिरियड फिक्स हुन्छ जस्तै 5 इयर 3 इयर 10 इयर यसो चाहिँ हुँदैन नम्बर अफ शेयर number of share है it has fixed number of share क्लोजिङ फन्डको फिक्स नम्बर अफ शेयर हुन्छ आज यसले शेयर इस्यु गर्यो भने अब बार बार यसले इस्यु गर्दैन एकैपल्ट मात्र इस्यु हुन्छ तर अब यसमा चाहिँ के हुन्छ number of share is not fixed number of share के हुन्छ फिक्स हुँदैन and it can issue additional number of share to the public भनेको यसले जतिखेर पनि पब्लिकलाई शेयर इस्यु गर्न सक्छ it can issue additional number of share to the public additional number of share to the public को लागि जतिखेर पनि शेयर के गर्न सक्छ इस्यु गर्न सक्छ तर यसको नम्बर अफ शेयर चाहिँ के हुँदैन त फिक्स हुँदैन भनेको है बुझ्नु भयो अब के बुझ्नु पर्यो सर्टकटमा नेप्सेमा सूचीकृत हुने र नम्बर अफ म्याच्युरिटी पिरियड र नम्बर अफ इयर फिक्स हुने भनेको क्लोजिङ फन्ड हो नेप्सेमा सूचीकृत नहुने र म्याच्युरिटी पिरियड र नम्बर अफ शेयर फिक्स नहुने भनेको के हो त ओपन इन म्युचुअल फन्ड हो भनेर बुझ्नु पर्यो है ल कम्पोनेन्ट अफ म्युचुअल फन्ड भनेर लेख्नुस् अब एउटा एक्जाम्पल हुन्छ आज एउटा एक्जाम्पल गराउनु भयो भने यसका तपाईले ओल्ड इज गोल्ड को 10-15 वटा क्वेशन गर्न सक्नुहुन्छ के है अहिले म देखाइहाल्छु दुई इट इज द वान अफ द पपुलर कम्पनी भनेर पनि चिनिन्छ है म्युचुअल फन्डलाई अब एकदमै इम्पोर्टेन्ट कुरा न्यूमेरिकल को लागि component of mutual fund component of mutual fund भनेर एक नम्बरमा न्याब लेख्नुस् यान एबी न्याब यसलाई नेट एसेट्स भ्यालु पनि भन्छ नेट एसेट्स भ्यालु न्याब अब न्याब निकाल्ने फर्मुला हुन्छ हाम्रो NAV इक्वल टु कसैले टोटल एसेट्स भन्छ कसैले मार्केट भ्यालु अफ एसेट्स भन्छ एउटै कुरा हो तपाईले टोटल एसेट्स राख्नुस् अथवा मार्केट भ्यालु अफ एसेट्स राख्नुस् एसेट्स माइनस लायबिलिटीज माइनस नम्बर अफ शेयर आउटस्ट्यान्डिङ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ हामी यसलाई सर्टकटमा एनएसओ भन्छौं हो यार अब न्याब भनेको के लेखिराख्नु पर्दैन होला न्याब इज द इंटरनल प्राइस पर शेयर अफ द म्युचुअल फन्ड व्हिच इज क्याल्कुलेटेड एज फलोज भनेर लेख्नु होला यहाँ हेर्नुस् त न्याब भनेको तपाईले कम्पनी भित्र कति शेयरको प्राइस कति पर्छ भन्ने कुरा हो क्या है कम्पनी भित्र
बाहिर हामीलाई सरकार भएन कम्पनी भित्र एउटा शेयरको मूल्य कति पर्छ भन्ने नै के हो त न्याब हो। यहाँ हेर्नुस् है वेयर टोटल एसेट्सलाई के पनि भन्छ अरे टोटल एसेट्सलाई मार्केट भ्यालु अफ एसेट्स पनि भन्ला मार्केट भ्यालु अफ एसेट्स भन्छ होला कहिलेकाहीँ पोर्टफोलियो भ्यालु अफ स्टकहरु भन्ला। अब हामीलाई क्वेशनमा टोटल एसेट दिएको छैन तपाईले टोटल एसेट्स निकाल्दाखेरि कसरी निकाल्नु पर्यो टोटल एसेट्स इक्वल टु नम्बर अफ शेयर हामीलाई त्यहाँ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ दिएको हुन्छ है बेचेको नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ के गर्नु पर्यो प्राइस पर शेयर गर्नु पर्छ है त्यही दिएको हुन्छ हामीलाई यसरी निकाल्न मिल्यो। अनि लायबिलिटीज भनेको के हो त लायबिलिटीज भनेको एकाउन्ट्स पेएबल भन्देला कहिलेकाहीँ हैन एकाउन्ट पेएबल भन्ला म्यानेजमेन्ट अब्लिगेसन फी भन्ला म्यानेजमेन्ट OBLIGATION अब्लिगेसन फी भन्देला म्यानेजमेन्ट अब्लिगेसन फी भन्ला। अनि कहिलेकाहीँ के पनि भनिदिन्छ ACCRUED एक्युरेट एक्सपेन्सेस भन्देला हैन पेएबल अमाउन्टहरु भन्देला म्यानेजमेन्ट फी एक्युरेट यो तीनटा बाहेकको नाम हुँदैन के यो तीनटा बाहेक नाम हुँदैन लायबिलिटीजको है यो तीनटा बाहेक नाम हुँदैन। अब एउटा एक्जाम्पल लेख्नु भन्दा पहिला टाइम कति रहेछ यो छुट्ने छ इनफ छ एक्जाम्पल लेख्न मिल्छ यसमा ल यसको एक्जाम्पल गर्नु भन्दा पहिला हामी यसको एक्जाम्पल गर्नु भन्दा पहिला याफआइएम मा जानुस् त याफआइएम को ओल्ड इज गोल्ड मा जानुस् सबैजना याफआइएम को ओल्ड इज गोल्ड मा जानुस् त याफआइएम को ओल्ड इज गोल्ड मा जानुस् यो मैले काटेर रिजोइन गरौँ रिजोइन गर्छु ल बीचमा कट छ के फेरि अहिले पढाउँदै